Hello, good morning. Jai Masri, ani namaste, sabai janalai. Asta cha hajur aram nai huncha hola hai. Ma pani aram nai chu bhanum haina mukle ta bhanirheko chu baba man mai cha haina ma kasto bhairheko chu bhanera hajur hale video ta herdinai hernu hudai cha mero haina daily ko update ani tei ho aba ali ali hai mancha lai huncha ni aba tension problem घरको प्रब्लम टेन्सनहरू हुन्छ नि है त्यस्तै हो सबैको हुन्छ लाइफमा होइन तर म चाहिँ अब मान्छे बाहिरबाट हाँसेर हाँसी हाँसी बोल्छु हाँसेर बोल्छु होइन त्यस्तो देख्छ तर म चाहिँ सानसानो कुरालाई चाहिँ एकदमै लिन्छु क्या मनमा लिन्छु सोच्छु अनि त्यही भएर चाहिँ मलाई आफैलाई साह्रो पर्छ हो सो आजको वेदर चाहिँ यस्तो छ है बिहान चाहिँ यस्तो हुन्छ अनि बेलुका चाहिँ फेरि बेलुका भन्दा पनि अहिले 10 बजीतिर नि घाम लागिहाल्छ हो डरलाग्दो जोरको घाम लागिहाल्छ अनि त्यही हो है अब डेलीको रेगुलर रुटिन त्यही हो हजुरहरूदेखि नै राम्रो भएको छ अनि अहिले चाहिँ मैले अब त्यो डेलीको सेम रुटिन भएर चाहिँ मैले चाहिँ भिडियो चाहिँ सर्ट बनाउँछु नि त सर्ट बनाउँदैछु यस्तै 4 मिनट 5 मिनट 6 मिनट कति मिनटको हुन्छ होइन सो अहिले चाहिँ म बोजूहरूकोमा आइपुगिसकेको छु बोजूहरूले के गर्नुहुन्छ हेर्छु म सो मैले चाहिँ मेरो लागि ब्रेकफास्ट गरिरहेको छु मेरो लागि ब्रेक चाहिँ कतै दिनुहुन्छ त्यो पनि रेडी गर्नुहुन्छ प्लाटिन ब्रेक चाहिँ म मेरै तरिकाले बनाएर खान्छु नि त अनि त्यही भएर अन्त बोजूहरूले चाहिँ गर्नुहुँदैछ ब्रेकफास्ट सो हजुरहरूलाई म आफ्नो ब्रेकफास्ट भेट्छु हजुरहरूलाई सधैँ भनि नै रहेको हुन्छु सेम ब्रेकफास्ट हुन्छ भनेर त्यही भएर सो हजुरहरू सधैँ जस्तो मैले खाइसकिसकेको छु अब चाहिँ मेरो भाँडाहरू धुँदै बनाएर वासरुम हाल्ने हो अनि यो भाँडा चाहिँ वासरुम हाल्ने हो यो भाँडा चाहिँ धोएर राख्ने हो अनि यसलाई पनि धोएर राख्ने हो यसको सानक सानक बनाउने हो अब खाइपी गरिसक्यो सनक सिनिक बनाइसक्यो अब यहाँनिर वासरमा भाँडा हालिरहेको छ अनि यहाँनिर चाहिँ के पऱ्यो ग्यास बुझ्दैछु होइन मैले चाहिँ के गर्नु है जिन्दगी यस्तै रहेछ के सोचेर आइन्छ के भइन्छ होइन के गर्नु अब सो हजुरहरू म चाहिँ अहिले मैला फ्याँक्नु जाँदैछु अनि अहिले यतिको भयो घाम लागेर लाग्दैछ बिस्तारै बिस्तारै यो लेफ्ट साइडको घोडा दुखिरहेको छ ठोक्यो ठोकेको त छैन तर पनि के भयो भयो दुखिरहेको छ सुतिरहेको छ चाहिँ किचनहरू सनाएको छ नि बनाइदिएँ अन्त के गर्नुपर्छ यो ऐनाहरू पोसिदिउँ भनेको बोजूहरू उठ्यो भने चाहिँ ऐनाहरू पोसिदिनु पऱ्यो झन्डै रिङको रिङ धरि चाहिँ क्लिन गरिदिएको आफूले ऱ्याङ्गा भयो अब चाहिँ गमुट लगाएर चाहिँ सब्जी टिप्नु बारीमा उयो सब्जी टिप्नु उयो सब्जी टिप्नु हिजो मैले टिप्नु त टिपेको थिएँ पानी हालेर ठुल्ठुलो भएछ है साथीहरू म टिपिहाल्छु ल मैले चाहिँ यति टिपेको छु पुरा कमिला लागेछ पुरा कमिला लागेको छ अन्त म सिनो पुरा फल्दैछ कि तर कमिला लाग्दो रहेछ हौ सानसानोमा पुरा कमिला लागेको छ लेमन अरे यो बोजूले भनेको लेमन होइन यो भोकोटे अरे भोकोटे भोकोटे अनि बैगुन पनि छन् यहाँनिर पुरा फलेको छ मुनि मुनि छ यहाँनिर छ पेपरा पनि छ बैगुन चेरी टमाटर लेमन पनि पुरा फल्दैछ पाक्नु बाँकी छ येल्लो कलरको हुनु बाँकी छ अनि मैले एउटा कुरा के भनेको कि साथीहरू मैले बोजूले पुरा मुखको उयो भएँ गोलेको जस्तो भयो भनेर भन्नुभयो नि त अन्त मैले भने बोजूले टिप्नु होइन त्यो भएको थियो होइन तपाईँले
यसमा एकछिन सुत्नु भनेको थिएँ, म जान्छु टिप्नु भनेर भने होइन मेरो बोजूलाई के को रेस्ट गर्नुहुन्छ, आएर बारी पो खोल्नु हुँदैछ। भित्र आइपुगेँ, भित्र आएर मैले राखिराखिदिएको छु, बसिरहेको छु। अब बोजू कति बेला आउनुहुन्छ माथि, अब बोजू सुतिराख्नु भएको छ, अन्त केकहरू पसिदिउँ भनेको थियो कति बेलाको। सो हजुरहरू, अब चाहिँ हामी लन्च गर्न आँटेको, अनि बोजूले गर्नुहुँदैछ, यहाँ बोजूले अर्को बोजूले रेडी गर्नुहुँदैछ है त साथी हो। सो हजुरहरू, सदा जस्तै मैले फिनिस गरिसकेँ, बोजूले पनि खानु हुँदैछ। अब चाहिँ म यो हेर्दै बनाएर वासरमा हालिदिन्छु पखालेर, अनि सानक सानै बनाउँछु, अन्त देख्छु है हजुरहरूलाई। मैले चाहिँ सानक स्निक्क गरिदिइसकेँ हजुरहरू हो। अब चाहिँ मैले सुन्छु कति बज्यो, 1:10 भएछ, मैला लगाएर निस्किने गरौँ न गरौँ भएछ मैला त। सो हजुरहरूको म निस्केको, अब के पऱ्यो, आनाबिम आनाबिम लिएर, आनाबिम र मैला हिब्रोबाट चाहिँ यसलाई आनाबिम, अनि बोजूहरूको भाषाबाट चोरकेसबाट चाना भन्दो रहेछ। चाना त हाम्रो त खाने त्यो सब्जी खाने भुटेर खाने चाना, चुच्चे चाना हुन्छ, अनि बोजूले चाहिँ अङ्गुलाई चाहिँ चाना भन्दो रहेछ होइन। अनि उयोबाट चाहिँ हिब्रोबाट चाहिँ आनाबिम, अनि अरबी अरबीबाट चाहिँ आना आना आनाबिम चाना। मलाई चाहिँ बोजूले एक एकवटा सिकाउनुहुन्छ कि, फेरि बिर्सिहाल्छ दिमागै त्यस्तो छ मेरो त। सो म रुम आइपुगेँ, अनि सियो 4 बजी साथीहरू है, किप वाचिङ। सो हेर्नु न साथीहरू, कस्तो घाम के चार नाग्यो, 4:20 भयो, यस्तो रलाग्दो घाम छ। म चाहिँ निस्केको बोजूकोमा, आज सुतौँ भनेको त सुत्नु पनि पाएन नि, के हो घरको टेन्सन घरि, के को टेन्सन घरि, को घरि के है, त्यस्तै हो साथीहरू। के गर्नु अब, म बोजूहरूकोमा आएको, म बोजू यहाँ लुगा सिलाउने जग्गामा आइराख्नु भएको छ, अर्को बोजू सायद सुतिराख्नु भएको होला। मैले चाहिँ कपाल यस्तो गर्नु थालेको छु कि, यहाँनिर चिन्दैछ नि त कपाल झरेर, हो चिन्दै भएको छु नि त त्यही भएर। ओके, बोजू चाहिँ त्यहाँ लुगा सिलाउँदै हुनुहुन्छ, ताला लक गरिदिनु भएको रहेछ नि त, ए त्यही भएर चाहिँ मलाई न्यू फोटो रहेछ, म ताला आयो भने बदमास गर्नुहुन्छ नि त, चरेप चरेप आम्मा खिड्की खोलेर हो। उपर बोजूको साथीले पनि लुगा सिलाउनुहुन्छ नि त, त्यहाँ दिनुभएको थियो अरे, हप्ता हप्ता गरेर राम्रो पनि गरेको थिएन, बिगारिदियो भन्नुहुँदैछ, अन्त बोजूले आफै सिलाउनु हुँदैछ बोजूको लुगा हो। सो अब हामी चाहिँ रुमबाट निस्केको म र बोजू, अब बोजूले फेरि प्लास्टर बोलिराख्नु होला पानीमा माछा नभएको जस्तै, टोइलेट गर्नुभएछ बोजूले, गनायो। तेरो नभन्नुहोस् बोजूले टोइलेट गरेर भुइँभरि, ऊ उयो के भरे स्टोर रुमभरि हो, मैले मजाले बिहान वासिङ मसिनहरू क्लिन गरेको थिएँ, त्यहाँतिर पुरा दले रुमैभरि फैलाइरहेको रहेछ, अन्त बाहिर पनि पुरा गन्ध आएको, त्यही भएर पुरै फैलाउनु भएको रहेछ त। अनि नाके बट्टारिरहेको छ मेरो त अझैसम्म पनि, यस्तो डरलाग्दो वरिपरि अम्बो धन्न ग्यासहरूतिर चाहिँ लगाउनु भएन रहेछ कि, म र बोजू भएर। सो मैले चाहिँ भित्र आएर पनि एकछिन बसेर, अन्त बोजूलाई चाहिँ हामीले एप्पल लोसन दिँदैछु, अनि बोजूलाई चाहिँ मैले दबाई पनि सबै दिइसकेँ, बोजू चाहिँ भित्र हुनुहुन्छ, अन्त बोजूले चाहिँ आज बिहान यो फुल ल्याउनु भएको थिएछ, सो राम्रो छ नि।
अनि त्यही हो साथीहरू है, आज दिनभरि मैले सर्ट भिडियो ल्याउने गरेको छु, नभए यस्तो भनेको छ सर्ट भिडियो ल्याउने गरेको छु। सो आज हजुरहरूले आज मेरो दिनभरिको भन्दा पनि अलिअलि एक्टिभिटिजहरू होइन मैले के गरेँ, सो हजुरहरूलाई मैले देखाइहालेँ। सो आजको भिडियोमा है सम्म लाग्थ्यो, फेरि भेट्नु छु भोलिको भिडियोमा। तबसम्म लागि स्टे ट्युन हुन्छ, मलाई पहिला च्यानलमा सब्सक्राइब गरिदिनुहोस् होला, अनि मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु। फेरि सिजनमा सुन्छ भनिदिएको पाउँदा।